मैले जति पनि हेरिरहेको छु हरेक ठाउँमा सबैले आफ्नो आफ्नो तरिका हुन्छ सबैजना हरेक एपिसोडमा मेरो लागि चाहिँ नयाँ नयाँ मलाई उहाँ मनपर्थ्यो फेरि आज हुन्छ अर्को मनपर्छ होइन त्यो भइरहेको छ अब अनि एकचोटि यतिकै त्यो सकाएर घरमा बसेर कुरा हुँदा तिमीले हेरेको छौ यो सो सो मच फन म त त्यो त्यो म्याच पछि पनि बेलुका एकदमै अनवाइन्ड गर्नलाई यो सो हेर्थेँ भनेर भन्यो कि उसले अनि होइन यसको लागि म विशुद्ध दर्शक भएर विशेष सल्लाहकार उहाँले अघि नै को को अधिकारी चाहिँ इन्डस्ट्रीमा हामीलाई भनिरहनु भएको थियो होइन यसको विशेष सो भन्दैछ होइन होइन एकदम रमाइलो लाग्छ त्यो रोस्टका साथसाथै हामीले धेरै कुरा जान्ने मौका पनि पाउँछौँ मैले भने नि अघि नै उहाँले भन्नुभएको जस्तै कति सोच्न सोच्न योग्य कुराहरू उहाँले गर्नुहुन्छ होइन त्यस्तै हाम्रो इन्डस्ट्रीको बारेमा कुरा लाइक अ चान्स सिजन टूमा देखिरहेको छु एज जज ठिकै छ त्यसको लागि म पनि नाक ठिकै कमेडी च्याम्पियनको भर्खरै एपिसोड सुट भएको छ र निकै रमाइलो भयो भित्र भन्ने कुरा पनि हामीलाई महसुस भएको छ प्रड्युसर पनि हुनुहुन्छ दुईजना कलाकार पनि हुनुहुन्छ एज अ गेस्ट आउनुभएको छ कमेडी च्याम्पियनमा सो कस्तो भयो त्यहाँबाटै सुरु गरेँ एकदमै रमाइलो मेरो भनौँ न एकदम गजब अनुभव रह्यो विशेष गरेर यसको निर्माताहरूलाई एकदमै धेरै धेरै बधाई होइन एकदमै राम्रो छ शुभकामना उहाँ हामीलाई यहाँ यस्तो राम्रो कार्यक्रममा सहभागी गराउनु भएकोमा एकदमै खुसी लागेको छ र भित्र कलाकार साथीहरूले गजबको काम गर्नुभयो होइन जुन कुरा चाहिँ हेर्दाखेरि तत्काल हेर्दाका लागि एकदमै हाँस उठ्छ होइन स्वाभाविक रूपले मान्छेले कमेडी भनेको त हाँस त उठ्छ हाँस्ने ठाउँ खोजिन्छ तर हाँस्दा हाँस्दा धेरै कुराहरू चाहिँ नि आफैलाई क्वेसनहरू गर्ने दिनुभएको छ म बसिन्जेलको हामी बसिन्जेलको त्यो कुरा हामी भित्र पनि गऱ्यौँ यस्तो किसिमको कार्यक्रमले चाहिँ नि नयाँ कलाकारहरू त स्टेजबाट जन्माउँछ नै तर हेर्दै हेरिरहनु हुने जो दर्शक भएर बसिरहनु भएको छ र आम दर्शकहरूलाई पनि यसले धेरै कुराहरू अझ अरू कलाकारहरू जन्माउने एकदम प्रोत्साहन गर्ने चाहिँ नि मिल्छ होला प्रोत्साहनहरू मिल्छ होला मलाई यस्तो लागेको छ एकदम मलाई चाहिँ गजब अनुभव रह्यो यसको लागि के केहरूलाई एकदम राम्रो लाग्यो मलाई चाहिँ उहाँकै कुरामा थप होइन आई कम्प्लिटली अग्री विथ दादा है अनि तिनवटा पक्ष कि नम्बर वान चाहिँ हाम्रै लोकल सो हो यो होइन अनि होम ग्रोन सो अर्ग्यानिक सो टिमले ल्याउनु भएको छ दर्शकमा अनि त्यसपछि तिनजना नायिकाहरू हुनुहुन्छ के अधिकारी रिमा अनि रिचा होइन तिनजना भएर यसरी गर्नुभएको छ विशाल भण्डारी इज डुइङ एन अमेजिङ जब है अब प्रीदेखि पोस्टदेखि सबै प्रोडक्सन एकदमै A1 छ कि एकदम क्वालिटी र नेपालको यस्तो प्रोडक्ट भन्न पाउँदा मलाई चाहिँ एकदमै यस्तो प्राउड फिल भयो एन्ड भेरी ह्याप्पी नम्बर वान त्यो भयो नम्बर टू नयाँ नयाँ पर्फर्मर्सहरू उहाँले भने जस्तै प्रोत्साहन मिल्यो अनि सन्तोष पन्त जस्तो दिग्गज व्यक्ति लेजेन्ड होइन मनोज गजरेल जस्तो लेजेन्ड रिचा शर्मा एज इट इज ए भेरी गुड पर्फर्मर हो ऊ आफै पनि होइन अनि प्रदीप भट्टराई जस्तो राम्रो डिरेक्टरको अगाडि बसेर लाइभ अडियन्स कति लाखौँको सङ्ख्यामा पुग्छ उहाँहरूको पर्फर्मेन्स त्यसमा खरो उत्रिन सक्नु नै ठुलो कुरा हो अडिसनदेखि अहिलेसम्म होइन अनि अर्को लास्ट चाहिँ हामीले यो एन्टरटेन्मेन्टको भ्याल्यु के हाउस होल्डमा जस्तै यो लाइभ अडियन्स मात्रै नभएर जस्तै हामीलाई पनि त्यस्तै फिल भयो उहाँले भन्नुभयो भने कति चाहिँ सोच्न बाध्य हुने कुराहरू पनि दिनुभयो तर एकदमै मिठो तरिकाले के एकदमै हार्मलेस के होइन तरिकाले अनि यसरी घरमा एन्टरटेन्मेन्ट ल्याउनु अहिले स्पेसली नेपालको माहौलमा चाहिँ हामीलाई कतिको हाँसो चाहिरहेको छ रिलिफ चाहिरहेको छ त्यो कुरालाई पनि बुझेर उहाँहरूले हाउस होल्डमा यसरी जताततै ल्याउनु भएको छ र अडियन्सको पोइन्ट अफ भ्यूबाट पनि आई थिङ्क दिस इज अ ब्रिलियन्ट सो र सम्पूर्ण टिमलाई यहाँहरू सबैलाई तपाईँलाई केकीलाई सबै टिमलाई चाहिँ गुड लक अनि हामी दुवैजना चाहिँ एकदमै वी आर रियली रियली प्राउड अफ यु अल यति भनिसकेपछि
प्रोत्साहन नै दिन्छ. अब विशेष गरेर कलालाई यति नजिकबाट बुझ्नुभएका व्यक्तिहरू गेस्ट बोलाइसकेपछि उहाँहरूको रियाक्सन कस्तो हुन्छ सोलाई लिएर अनि हाम्रो कन्टेस्टेन्टलाई लिएर भन्ने चाहिँ जहिले पनि एज अ प्रड्युसर त्यो कौतूहलता जहिले पनि हुन्छ. र उहाँहरू त्यहाँ सेटमा बसेर हाँसिदिँदा बाहिर निस्किसकेपछि पनि छुट्टै फेरि सोलाई लिएर गर्ने तारिफ अनि यो जुन प्रकारको कन्टेस्टेन्ट्सहरू आउनुभएको छ उहाँहरूको त्यो ट्यालेन्टलाई लिएर गर्ने तारिफले त हामीलाई यो सो गरेकोमा हामी आफैलाई जहिले पनि प्राय डाउटफुल हुन्थ्यौँ हामी स्टार्ट गर्दाखेरि. सो अहिले यहाँसम्म पुग्दाखेरि चाहिँ राम्रो काम गरेछौँ भन्ने फिल गराउँछ. अब सायद यो सोध्न त नमिल्ने, त्यही पनि मैले सोधिहालेँ, तपाईँको फेभरेट कन्टेस्टेन्ट चाहिँ को? यसरी पक्कै पनि होइन, मैले जति पनि हेरिरहेको छु हरेक ठाउँमा सबैले आफ्नो आफ्नो तरिका हुन्छ, सबैजना हरेक एपिसोडमा मेरो लागि चाहिँ नयाँ नयाँ मलाई उहाँ मनपर्थ्यो फेरि आज हुन्छ अर्को मनपर्छ होइन त्यो भइरहेको छ. भनेको मतलब यसमा सबैजना मेरो लागि एकदम प्रिय हुनुहुन्छ. मेरो पनि सेम हो र अन्त्यमा मलाई जहाँसम्म लाग्छ यो अडियन्सको हातमा भए र अडियन्सले चाहिँ जसलाई चुन्नुहुन्छ उहाँ नै अब्बलै हो भन्ने चाहिँ हामीले मान्नुपर्ने हुन्छ क्या. किनकि अडियन्स हाँस्ने हो होइन, हामी पनि एज एन अडियन्स हामी पनि हाँस्ने हो. त्यसैले जो उत्कृष्ट यहाँहरूले चुज गर्नुहुन्छ उहाँ नै मेरो लागि पनि उत्कृष्ट नै हुनुहुनेछ. अहिलेको लागि चाहिँ उहाँले भने जस्तै हो, एउटा एपिसोड हेऱ्यो त्यो मनपर्छ, अर्को एपिसोड हेऱ्यो ओहो उसले राम्रो गर्यो भन्छ, यात्री ऊ त निस्क्यो, ए वालका इन्ट्रीमा आयो है अर्को मलाई मनपर्ने थियो, त्यस्तो भइरहेको हुन्छ कि. सो हामीले चाहिँ व्यक्ति विशेष भन्दा नि पर्फर्मेन्स विशेषमा ध्यान दिने भाव हेर मेमोरेबल है आर्काइभ गर्न लायकको यस्तो राम्रो राम्रो पर्फर्मेन्स निस्केको छ त्यसैमा हामी खुसी छौँ. अघि नै भित्र एउटा कुरा पनि गर्नुभएको थियो, जस्तै कमेडी च्याम्पियन चाहिँ तपाईँलाई सरोजीले चाहिँ हेर्न रिकमेन्ड गर्नुभयो, इन्सिडेन्ट थोरै बताइदिनुहोस् न. ऊ पिपिएलको लागि पोखरा प्रिमियर लिग हाम्रो लिगहरू भइरहन्छ क्रिकेटको होइन, अनि एकचोटि यत्तिकै त्यो सकाएर घरमा बसेर कुरा हुँदाखेरि तिमीले हेरेको छौ यो सो सो मच फन, म त त्यो त्यो म्याचपछि पनि बेलुका एकदमै अनवाइन्ड गर्नलाई यो सो हेर्थेँ भनेर भन्यो कि उसले. अनि त्यसपछि अनि ध्यान दिएर त्यसपछि चाहिँ मैले हेर्न थालेको हो. म चाहिँ अलिक व्यस्त नै हुन्छु, टिभी हेर्न पनि भ्याउँदिनँ बाबुले गर्दा, तर एकदमै रेकमेन्डेड बाई माई हस्बेन्डै हो यो सो चाहिँ. दुईजनासँगै बसेर हेर्नुहुन्छ हेरेको, अनि अब हाम्रै साथीहरू छ के त झन् बहिनी होइन, अनि यस्तो खुसी पनि लाग्छ क्या आफ्नै चिनेको मान्छे आफ्नो यस्तो आत्मीय मित्रहरूले एकठा गरेर सो बनाउनु भएको छ नहेर्नु त कुरै छैन होइन, अनि हेर्छौँ रमाइलो लाग्छ. नेक्स्ट सिजनमा के अरे हामीले अघि पनि सल्लाह गरिरहेको थियौँ अधिकारी नै अधिकारी राखेर एउटा सो गर्ने, किनभने अब नेपोटिजमको ब्रान्ड एम्बेसेडर हो भइसकेँ म, त्यस कारण निशाजीको अब्बल चान्स देखिरहेको छु म. होइन यसको लागि म विशुद्ध दर्शक भएर विशेष सल्लाहकार उहाँले अघि नै को अधिकारी चाहिँ इन्डस्ट्रीमा हामीलाई भनिरहनु भएको थियो रेकमेन्ड गर्दै हुनुहुन्छ. होइन यसको विशेष सो बन्दैछ होइन, त्यो चाहिँ कमेडी होइन सिरियसै सो बन्दैछ जो केकीले प्लानिङ गरिराखेको चाहिँ त्यसमा त्यसको लागि चाहिँ मैले सल्लाह गरेको. अब सिजन टूको लागि त अब होइन होला नि त, सिजन होइन यो चाहिँ सिजन 1.5 को लागि सिजन 1 र 2 को बिचको ब्रेकमा जब यो सेट खाली हुन्छ त्यति बेलामा गरिने कार्यक्रम हो त्यो, त्यसको बारेमा हामी घोषणा गर्दैनौँ. अहिले अनि हामीले यसो हेर्दाखेरि पनि मैले रिमासँग नि कुरा गरेको थिएँ होइन, उसले जुन होस्ट गरेको छ नि त्यो A1 छ. आई डोन्ट थिङ्क एनी अफ अहिलेको टिम मेम्बर यस्तो राम्रो कुनै पनि टिम मेम्बरको कमी भएको खण्डमा यो कमेडी च्याम्पियनसिपको एउटा एकदमै कडी नै निस्किन्छ जस्तो लाग्छ कि. सो मलाई यस्तो युज भइसक्यो रिमा हेर्नलाई, मलाई यदि उहाँहरूले अफर गर्नुभएको खण्डमा पनि म चाहिँ होइन होइन रिमालाई नै गराउँछु होइन, आई थिङ्क रिमा इज लाइक काफी फर दिस सो, सी इज डुइङ अ फ्याबुलस जब के, यस्तो राम्रो गर्नु. कमेडी च्याम्पियनमा आइसकेको छ एउटा कुरा के पनि निस्किन्छ भने गेस्ट एज अ गेस्ट आइसके पछाडि कतिको रोस्ट हुनुभयो भन्ने कुराहरू पनि आउँछ होइन, त्यो कुराभित्र कतिको भयो त अब दाइ दाइको तपाईँको डाइलगहरूलाई पनि लिएर मजाले गर्नुहुन्छ. मौसम चिसो भए पनि त्यस्तो भएन भएन भएन, खासै उहाँहरूको कन्टेन्ट अन्तै थियो जो चाहिँ नै भनौँ न गजबतिर पुगेको थियो, जो व्यक्ति अथवा यतातिर रोस्ट हुने सम्भावनामा कसैलाई पनि थिएन त्यो चाहिँ नै. तर यस्तो व्यक्तिमा नभए पनि हाम्रो प्रवृत्तिमाथि चाहिँ भइयो होइन, हाम्रो प्रवृत्तिमाथि चाहिँ धेरै नै रोस्ट भयो. यो रोस्टले
होइन एकदम रमाइलो लाग्छ त्यो रोस्टका साथसाथै हामीले धेरै कुरा जान्ने मौका पनि पाउँछौँ. मैले भने नि अघि नै उहाँले भन्नुभएको जस्तै कति सोच्न योग्य कुराहरू उहाँले गर्नुहुन्छ होइन. त्यस्तै हाम्रो इन्डस्ट्रीको बारेमा कुरा गर्दा पनि हामी सोच्छौँ पनि तर यति मिठो वेले दिनुहुन्छ, हामी त एकदमै सहज मनले नै स्वीकार्छौँ कि. मलाई त एकदम रमाइलो लाग्छ. अब अझै रोस्ट गरा भए हुन्थ्यो जस्तो लागिरहेको थियो तर भएन होइन. तर टु बी अनेस्ट एन्ड सिरियस होइन, एकदम खुसी लाग्छ. अनि किनकि रोस्ट गर्ने अनि ह्युमर निकाल्नलाई पनि ब्रेन चाहिन्छ कि, यु निड टु बी विटी होइन. अनि त्यो आफ्नै सेक्टरमाथि आउँदाखेरि रमाइलो लाग्छ कि यो मान्छे त क्या जोक गर्यो है भने जस्तो फिल हुन्छ क्या. हामीले चाहिँ उहाँको ट्यालेन्टलाई नै फोकस गरेर हुन्छौँ. खुसी लाग्छ मलाई त. जस्तै यो एउटा प्लेटफर्म पनि भयो आज कमेडियनको लागि चाहिँ, नयाँ समयमा चाहिँ एउटा निकै राम्रो प्लेटफर्म हुन्छ. उहाँहरू मेन स्ट्रिममा आइसक्नु भयो, युट्युबमा पनि गरिरहनु भएको कतिजना हुनुहुन्छ, उहाँहरू मेन स्ट्रिममा आउनुभयो, दर्शकले त्यही हिसाबले हेरिरहनु भएको छ. यो प्लेटफर्मलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले, यो दर्शकमा जाने एकदम गतिलो, एकदमै ठुलो, एकदमै ठुलो प्लेटफर्म हो होइन. जो जसको लागि चाहिँ नै यहाँ आएर उभिएर उहाँहरूले आफ्नो प्रस्तुति दिनु मात्रै होइन, प्रस्तुति दिनेको लागि मात्रै होइन कि हेर्नेको लागि पनि, मैले अघि नै भने जसलाई चाहिँ प्रोत्साहन मिल्छ यो ठाउँसम्म आइपुगौँ, यहाँ आइपुगिसकेपछि उहाँले जित्नुसँगको ठुलो कुरो रहँदैन होला, एउटा अनुभव नै सबैभन्दा ठुलो कुरो रहन्छ जस्तो लाग्छ मलाई मान्छेको होइन. त्यस कारणले सबै प्रतिस्पर्धीहरूले यहाँ आएर उहाँहरूले आफूले आफ्नो प्रति के भन्छ प्रस्तुति दिने सँगसँगै धेरै कुराहरू सिकेर जानुहुन्छ होला मलाई यस्तो लाग्छ होइन. आर्टिस्टहरूलाई त्यही हो कि हरेक ठाउँमा पुग्दाखेरि चाहिँ नि एउटा ठाउँसँगको चाहिँ नि त्यो भोगाई नै सबैभन्दा ठुलो कुरो हुन्छ होइन. तर यो ठाउँमा आइपुगेर उहाँहरूले प्रतिस्पर्धामै भाग लिइसकेपछि हारजित त होला नै होइन, त्यसले जित्नेलाई त एक किसिमको भनौँ न नगद पुरस्कारै होला होइन. तर त्यहाँबाट हार्नेहरूले अरू धेरै पुरस्कार पाउनुहुन्छ, जित्नेले पनि पाउनु त हुन्छ. मैले भन्नु खोजेको चाहिँ यो एउटा गतिलो गजब प्लेटफर्म हो जो चाहिँ आवश्यकता थियो, जसको लागि चाहिँ नि उहाँहरूले मिलेर गर्नुभयो, यसको लागि एकदमै बधाई भन्न चाहन्छु. यो निर्माताले निकै राम्रो प्लेटफर्म दाइले भनिहाल्नुभयो. कतिको डर थियो सुरुमा कमेडी च्याम्पियन सुरु गरिरहँदा, टिम अप गरिरहँदा, त्यो समय अलिकति सम्झिनु कतिको गाह्रो थियो? एकदमै डर, यस्तो डर कि बिचमा अब स्टार्ट हुने फेजमा चाहिँ स्पोन्सरसिपहरूको इस्युदेखि लिएर, किनभने हाम्रो त यो होम ग्राउन्ड सो हो होइन, कुनै फ्रेन्चाइज होइन, त्यसले गर्दाखेरि चलिरहेको फ्रेन्चाइज सोजकोलाई कम्पेयर गरेर पनि कति स्पोन्सर्सहरूले चाहिँ ट्रस्ट पनि गरिदिनु भएन. इभन हामी आफै पनि डाउटफुल थियौँ, सो अरूले ट्रस्ट गर्ने भन्ने त कुरै नै भएन, हामी कन्फ्युजनमा थियौँ. सो बिचमा पुगेर त अब नगर्ने कि अब यसलाई स्टप गर्ने कि स्टार्टै नगर्ने कि भन्ने फेजसम्म पनि हामी पुगेका थियौँ. तर अब अहिले जुन प्रकारले सोले पपुलारिटी गेन गरिरहेछ देशमा विदेशमा, त्यहाँ रहनुभएका सम्पूर्ण नेपालीहरूलाई कनेक्ट गरेको छ, हाम्रो विकृति विसङ्गति प्रति एउटा तिखो व्यङ्ग्य हामीलाई अलिकति त्यो अलर्ट गराउनको लागि त्यो बेल रिङ गरिरहेछ. सो त्यो हिसाबले चाहिँ नेपालमा यस्तो खालको सोज, यस्तो खालको कल्चर चाहिँ डेभलप गर्नुपर्छ कि हामीले आफ्नो मनमा रहेको कुराहरूलाई चाहिँ यसरी हाँसेर व्यक्त गर्न सकौँ, इजी बनाउन सकौँ सबैको लाइफ भनेर पनि. अन्त्यमा त्यही भन्न चाहन्छु, हाम्रो कुरा राख्न दिनुभयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद. सरी दाइले जोडिहालेँ, दाइ पनि एकदम विटी हुनुहुन्छ क्या कुराहरू लिएर, अघि न इभन सोमा पनि त्यसरी, अब अहिले हाम्रो इन्टरभ्यूमा पनि एकदम विटी हुनुहुन्छ. दाइको चान्स के छ? दाइको चान्स सिजन टूमा देखिरहेको छु एज जज. ठिकै छ, त्यसको लागि म पनि नाक टिकै ठुलो भने पर्सितिर हामी एग्रिमेन्ट गरौँ. तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अनि विशेष गरेर के रिचार्युमालाई एकदमै बधाई अनि धन्यवाद. हामीलाई यहाँ आएर म नयाँ साथीहरूको प्रस्तुति हेर्ने मौका दिनुभयो, अनि उहाँहरूको सँगै बसेर रमाइलो गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद. एकदमै धेरै धेरै धन्यवाद. थ्याङ्क यू एन्ड कङ्ग्रेचुलेसन्स. एउटै मात्र रिक्वेस्ट दर्शकहरूलाई चाहिँ, सिजन टूमा सकेसम्म धेरै फिमेल पार्टिसिपेसन पनि होस्, अनि त्यो बाहेक त कङ्ग्रेचुलेसन्स त्यही हो. थ्याङ्क यू एभ्री वान यहाँहरू आइदिनु भएकोमा. म पनि यहाँहरूकै मिडियमको थ्रुबाट यहाँलाई धन्यवाद दिन चाहन्छु मात्रै. थ्याङ्क यू. गिफ्ट त दिइसक्यो, हामीले गिफ्ट हामीले दिइसकेका छौँ. थ्याङ्क यू. रिपिट फेरि दिनुपर्ने हो. होइन, पर्दैन.